साठी वर्षको आमाले अङ्ग्रेजी सिकेर आफ्नो छोरालाई भेट्न अमेरिका एक्लै जाँदै हुनुहुन्छ त्यति बताइदिनु त के सिक्नु भएको छ जस्तै अब आफूलाई जाने छ भने बोल्ने हो कि जाने छ भने आई एम सरी आई एम सरी भन्ने भनेपछि त अब जाने छैन भनेपछि त बुझिन्छ नि अब यो कान 60 वर्षको उमेरमा नि यो जोस यो अनुहारमा चमक यो आनन्दित मन भनेर अचम्म पर्नुहुन्छ होला कि यो टिप्स भनिदिनु न त के कसरी हो यस्तो चमक हुने 60 वर्षको उमेरमा मनमा शान्ति नै छैन भने त जति जे गरे पनि त्यो अनुहारमा चमकै देख्दैन मनभित्र शान्ति भयो भने अनुहारमा देखिन्छ मनमा अशान्ति भए चाहिँ मुखमा नराम्रो आइहाल्छ त्यही भएर अब त्यो शान्त हुनलाई त अब यो ध्यान होइन योगा ध्यान गर्ने मेडिटेसन गरेपछि आफूलाई मेन्टेन हुन्छ दिमाग सफा भएपछि मन सफा हुन्छ मन सफा भएपछि शरीर सफा हुन्छ शरीर सफा भएपछि रोग लाग्दैन रोग नलाग्छ खुसी हुन्छ खुसी भएपछि सधैँ अनुहारमा चमक आउँछ मैले बुझेको थिएँ त्यति मसँग साथी हुने पनि हुन्छ त मलाई यहीँसँगै छ फोटो बोकेर हिँडेको छु टाढा छ भने म दुखी भएर बस्दैन म जहाँ गए पनि रमाएर बस्छ बच्चा छ त्यहाँ बच्चालाई कसो सम्झिन्छु अरू सम्झि सम्झेर रमाएर फोन आयो कहाँबाट छिर्ने हो भित्र हामी अहिले हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ यति बेला रातको लगभग 11 बज्न आँट्यो दुर्गामा भित्र छिर्दै हुनुहुन्छ डिपार्चरबाट दुर्गामा चाहिँ अमेरिकामा छोरा भेट्न जाँदै हुनुहुन्छ उहाँले उहाँ 25 वर्षको जस्तो देखिनुहुन्छ अनुहारले ध्यानले गर्दाखेरि उहाँको पुरै उमङ्गमय देखिनुहुन्छ प्रफुल्लित देखिनुहुन्छ तर उहाँको उमेर 60 वर्ष भएको छ अनि सबभन्दा रमाइलो पछि के छ भन्दा मैले यो भिडियो गर्नुको पछाडिको सबभन्दा रमाइलो पछि के छ भन्दा दुर्गा माले आफ्नो छोरालाई भेट्न जानको लागि अङ्ग्रेजी समेत सिक्नु भएको छ अङ्ग्रेजी कति वर्ष उनीहरूले भनिदिन्छ 60 वर्ष होइन अनि तपाईँ अमेरिका छोरा भेट्न जाँदै हुनुहुन्छ तपाईँ त एक्लै जाँदै हुनुहुन्छ नि कसरी जानुहुन्छ त उहाँ अमेरिकासम्म गइन्छ अनि यहाँ दुबई कहाँ कतार कतारबाट ट्रान्जिट भएर चितवन जाने हो त्यस पछाडि त सबै इङ्ग्लिस इङ्ग्लिस बोल्ने मान्छे होला नि फेरि हेर्नु दुर्गा माले कति कति महिना सिक्नु पऱ्यो इङ्ग्लिस जम्मा एक महिना मात्र के जान्नु भनिदिनु हामीलाई साधारण के सिक्नु अरे अङ्ग्रेजी भन्नु न भन्नु भन्नु न त्यही सानो सानो कुरा सिक्ने त 60 वर्षको आमाले अङ्ग्रेजी सिकेर आफ्नो छोरालाई भेट्न अमेरिका एक्लै जाँदै हुनुहुन्छ भन्दाखेरि त धेरैलाई प्रेरणा मिल्छ नि ए हाम्रो उमेर गइसक्यो के सिक्ने हामीले भन्नेलाई तपाईँले जानेको कुराले गर्दा प्रेरणा मिल्छ नि त्यसलाई के सिक्नु भयो भन्नु सुन्नु न अब त्यहाँ ट्रान्जिट हुन्छ कतार कतार पछि त सबै इङ्ग्लिस बोल्ने मान्छे होला नि अनि नेदरल्यान्ड कता कता ट्रान्जिट भएर बल्ल अमेरिका पुग्ने एकैचोटि अमेरिका जान्न होइन कुन ठाउँ छ अर्को कतारबाट सिधै अमेरिका वासिङटन डिसी गएपछि छोरा आइहाल्छ होइन योभन्दा पहिला अमेरिका योभन्दा पहिला जानुभएको केही योभन्दा पहिला जाँदाखेरि न्युयोर्क सहर भएर गएको त्यहाँबाट फेरि डोमेस्टिक जानु पर्थ्यो म जान लागेको पिट्सबर्ग सहर हो अनि पेन्सिल्भेनिया पिट्सबर्ग जान लागेको त्यतिखेर चाहिँ न्युयोर्क सहर भएर गयो अहिले चाहिँ वासिङटन डिसी भएर पहिला घुमेर जाने हो पहिला कति बसेर फर्किनु भयो अमेरिकाबाट 3 महिना 3 महिना होइन ओसोको माला नि लाएर हिँड्नु भएको छ उहाँ अमेरिका गएर नि छोड्नु न माला लाएर हिँड्ने गुरुको माला होइन अनि पहिला चाहिँ किन फर्किनु भएको त छोरासँग नबसेर छोरासँग किन नबस्ने बस्ने हो अब यो लकडाउन आउनु लागेको थियो के रोग आयो भन्ने हल्ला भएको हुनाले अनि घर पनि ए कोरोनाको बेला फर्किनु भएको कोरोना भएको थिएन यस्तो हल्ला मात्र सुनेको थियो म आएको 2 महिनापछि कोरोना आयो नेपालमा एक्लै हुनुहुन्थ्यो होइन तपाईँ अहिले छोराले बोलाएपछि खुसी हुनुभएको छ कि नेपाल छोड्नु पर्यो भनेर दुःख लाग्छ छैन दुःख लाग्छ अब छोरा बुहारीसँग बस्ने मौका मिलाएको छ बल्ल बल्ल मौका मिलाएमा जाने बस्ने अनि कति बस्नुहुन्छ त अमेरिका अहिलेलाई 5 महिना 5 महिना होइन अब पछि के हुन्छ थाहा छैन ए अनि छोराले आमा यहाँ त अङ्ग्रेजी चाहिन्छ भनेर तपाईँलाई क्लास लिनु भनेर सिक्न पठाउनु भएको कि तपाईँ आफैले जानेर लिनुभएको अब अलिअलि आफूलाई चाहिने जाने भने सजिलो हुन्छ भनेर गएको ए आफै जानुभयो सिक्दा राम्रो हुन्छ मम्मी भनेको थियो क्या ठिकै हो होइन हरेक कामको कुरा सिक्ने भनेको त सबैको लागि चाहिने हो
sikai banyak kali kali punya anti hundar ini sebatun dia sih mau kau tidak bisa banyak kali masuk baru nih gua itu. Ani. Tapi bolehnya naya puni jas kurang tuh bujin sa. Ada. Tapi lah ya punya dari bujin bahas. Sunda na, suruh deh ABCD bahasa sikno bogi. Bolehnya ABCD bahasa sikno deh. Ini boleh nih sikno tuh. Boleh nih sikno cah. Boleh nih sikno cah, nih teh ulto sulto boleh nih. Lagi. Tapi le oil tak. Tapi le oil tak kayak mau suruh datang nasam dino lah. Somsi kaki kesan lati tiba tadi dino kiki sikno hari cah. Jadi apa sih tanah cing, mana sih tanah dancing, ah, sih tanah dancing, sih tanah dancing, ah, apa jadi ini kita, ah, apa jadi apa sebabnya, ah, sih nona, ani, apa I am sorry. साठी वर्षको उमेरमा नि यो जोश यो अनुहारमा चमक यो आनन्दित मन भनेर अचम्म पर्नुहुन्छ होला के यो टिप्स भन्दिन्न त के कसरी हो यस्तो चमक हुने 60 वर्ष उमेरमा त्यो चमक हुने त अब त्यही त हो आफ्नो मनको शान्ति अ मनमा शान्ति भयो भने अनुहारमा शान्ति आउने हो मनमा शान्ति नै छैन भने त जति जे गरे पनि त्यो अनुहारमा चमकै देख्दैन मन भित्र शान्ति भयो भने अनुहारमा देखिन्छ मनमा अशान्ति भए चाहिँ मुखमा नराम्रो आइहाल्छ त्यही भएर अब त्यो शान्त हुनलाई त अब यो ध्यान हैन योगा ध्यान गर्ने मेडिटेसन गरेपछि आफूलाई मेन्टेन हुन्छ दिमाग सफा भएपछि मन सफा भएपछि शरीर सफा हुन्छ शरीर सफा भएपछि रोग लाग्दैन रोग नलाग्छ खुसी हुन्छ खुसी भएपछि सधैँ अनुहारमा चमक आउँछ मैले बुझेको चाहिँ त्यति हो कति वर्ष भयो ध्यान गर्न थालेको मैले ध्यान गर्न थालेको त भयो 3 वर्ष भइसक्यो 3-4 वर्ष भयो तपाईंमा नजाने पनि गरेको छु तपोवन गइराख्नुन्थ्यो ध्यान गरिराख्नुन्थ्यो अब अरुण स्वामी जीले एकदम मिस गर्नुहुन्छ होला हैन अरुण स्वामी जीले मिस गर्छु तर अब मिस गरे भनेर त्यस्तै गाह्रो मानेर बस्दैन म उहाँको प्रवचन सुन्छु वस्तुको सुनेर बस्छु अरुण सा मसँग साथी हुने पनि हुन्छ त माला यही सँगै छ फोटो बोकेर हिँडेको छु टाढा छ भने म दुखी भएर बस्छु आहा कस्तो जग्गा नि रमाएर बस्छु बच्चा छ त्यहाँ बच्चालाई वस्तु सम्झिन्छु अरुण स्वामी जी सम्झेर तपन गर ध्यान गरिराख्नुन्थ्यो अरुण स्वामी जीले पनि यो भिडियो हेरेर तपाईलाई ब्लेसिङ दिनुहुन्छ होला अमेरिकामा पनि अरुण स्वामी जीले खोलेको ध्यान केन्द्र छ त्यहाँ गएर ध्यान ध्यान गर्नु होला है अब त्यहाँ जाने मौका मिलेसम्म जान्छु अ के क्यालिफोर्नियामा छ भन्नुभएको छ हैन अब त्यहाँ जाने अनुकूल मिल्छ मिल्दैन हुन त गुरुको कृपा पर्छ भने किन नमिल्ला मिल्ला भने आशावादी छ कस्तो पोजिटिभ हुनुहुन्छ ल शुभ यात्रा तपाईलाई राम्रो सँग अमेरिका पुग्नुला अमेरिका पुगिसकेपछि फेरि हामी भिडियो कलमा कुरा गरौँला हुन्छ म मेसेज गरौँला म तर सन्यासी सन्यासी बीच कति प्रेम हुने है हामीले अस्ति त्यस्तो बेबी सावर गराउनु मलाई त थाहा पनि थिएन त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद मायाले त हुन्छ अ धन्यवाद तपाईलाई यहाँ एयरपोर्टमा छोड्न आइदिनु भयो खुसी लागेछ अब बिचारा राति राति अरु पनि आउने भने चाहिँ मैले नआउनु रातिमा दुःख नपाउनु भनेर मैले आउनु हामीलाई नआउनु भन्नुभएको तपाईको प्रेमले तर फेरि हाम्रो प्रेमले तपाई प्रतिको प्रेमले तान्यो क्या जसरी जानु पर्यो दुर्गा मालाई छोड्न भनेर ल अमेरिका गएर सम्झिराख्नको लागि हामीले एउटा सानो ऊ लिएर आसम दिऊ यो बुढीलाई प्रेम मेरो श्रीमतीलाई मेरी प्राण प्यारीलाई केही दिन मन लाग्थ्यो रे त्यो देखाउने भन्ने जस्तो त छैन होइन ल अब सम्झेर ल्याइदिएको अब ग्रहण गर्नै पर्छ होइन धन्यवाद धेरै धेरै मेरो प्यारी ल अब भित्र छिर्ने बेला भयो जाम भित्रबाट नि फोन गर्नुभएको छ म होइन हामी त उहीँ भित्रैसम्म छोडेर जाने हो नि ल जाउँ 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 हिँड्नुहोस् हिँड्नुहोस्